इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। दैनिक 3 लाख रुपैयाँ खर्च लाग्ने गरी कुनै रोग लाग्यो भने के गर्ने होला दर्शकवृन्द? सल्यानका एक व्यक्ति अहिले त्यस्तै एक दुर्लभ रोगको शिकार भएका छन्, जसको प्राण प्रति 28,000 पर्ने खोपमा अड्किएको छ। एउटै खोपको 28,000 रुपैयाँ पर्छ। अहिलेसम्म 15-20 लाख रुपैयाँ खर्च भइसक्यो। थप कति खर्च हुने हो थाहा छैन। यस्तो अवस्थामा एक परिवारले आफ्नो सदस्यको ज्यान जोगाओस् कि मर्न दियोस्? बाँकी यो रिपोर्टमा। सल्यान कुमाक गाउँपालिका 7 स्थित जिमाली गाउँका नोकबहादुर गोसाई पेसाले शिक्षक हुन्। दाङको एक सरकारी विद्यालयमा शिक्षण पेसा गरेर जीविकोपार्जन गर्ने गोसाईका 2 सन्तान छन्। एक छोरा 11 वर्षका छन् भने एक छोरी 14 वर्षकी छिन्। घरका एक्ला छोरा भएका कारण आफ्ना सन्तानको मात्रै नभएर बुबा आमाको पालन पोषण गर्ने जिम्मा पनि यिनै गोसाईको काँधमा रहेको छ। तर दैवको लीला, शिक्षण पेसा गरेरै 2 सन्तान श्रीमती आमा बाबुको पालन पोषण गर्दै आएका गोसाई विगत 1 महिनादेखि रोग लागेर आफै थलिएका छन्। अहिले उनी काठमाडौँको मिन भवन स्थित सिभिल हस्पिटलको आइसियुमा उपचाररत छन्। गोसाईमा बोन म्यारो समस्या रहेको उनको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। करिब 1 महिना अघि स्वास्थ्यमा समस्या देखिएपछि गोसाईलाई उपचारको लागि रुकुमको चौरहजारी लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि कोहलपुर पुर्याइयो। त्यहाँ पनि उनको उपचार हुन सकेन। त्यसपछि कोहलपुरबाट थप उपचारको लागि राजधानी ल्याइयो र सिभिल अस्पतालमा भर्ना गरियो। उनको उपचार सफल हुने चिकित्सकहरूले आश्वासन दिएका छन्, तर उनको उपचार महँगो भएका कारण आर्थिक अभाव भएको उनका आफन्तले बताएका छन्। अभाव छ सर। अहिले दिनको अब 4 लाख हुन्छ भने चाहिँ सामान्य टिचर भएको मान्छेलाई, नर्मल भएको मान्छेलाई समस्या छ। गाउँघरतिर आफ्नो 2 छोरी पाल्नु पर्यो, स्वास्नी पाल्नु पर्यो, समस्या छ सर खासमा। उपचारमा दैनिक 4 लाख रुपैयाँ भन्दा बढी रकम खर्च हुँदै आएको छ। एउटै सुईका लागि मात्रै 28,000 भन्दा बढी खर्च हुने गरेको छ। दिनमै 13 वटा सुई लगाउनु पर्ने अवस्था छ। सिभिल हस्पिटलमै भर्ना गरेको 4 दिनमै करिब 15-20 लाख भन्दा बढी रकम खर्च भइसकेको उनका आफन्तले बताएका छन्। 4 दिनमा अब चाहिँ 4 लाखको हिसाबले 15-20 लाख रुपियाँ यहीँ खर्च भइसकेको छ। त्यस्तो खर्च हुन्छ। सामान्य मान्छेलाई त 15-20 लाख खर्च निकै गाह्रो। धेरै हो सर, धेरै हो। हामीले चाहिँ सब पैसा कार्य ल्याछौँ सर। उताबाट ऋण, अब कतैबाट सहयोग जुटेपछि जुटाउने भन्ने छ। अलिअलि जुटाइरहेको छौँ। बाध्यतात्मक रूपमा चाहिँ छौँ सर। सामान्य शिक्षण पेसा गरेर परिवार पाल्दै आएका गोसाईका लागि यो निकै ठुलो रकम हो। तर आफूसँग भएको केही रकम र अन्य आफन्तबाट सहयोग र ऋण धन गरी हालसम्म जेनतेन उनको उपचार भइरहेको छ। तर अझै उनको उपचारमा ठुलो धनराशि खर्च हुने चिकित्सकहरूले बताएका छन्। तपाईँको टेलिभिजन हेर्ने दर्शकहरूले त्यस्तै आर्थिक रूपमा अलि चाहिँ धेरै महँगो रोग भएको कारणले चाहिँ उहाँले नसक्ने भएको धेरै छ। एक दिनको 4 लाख खर्च हुन्छ सर। यो चाहिँ धेरै महँगो भएको कारणले अलि चाहिँ समस्या आइरहेछ। र रकमको जोहो गर्न भनेका छन्, तर भएको पैसा सकियो। चिने जानेकोसँग ऋण धन पनि गरिसके। अब बाँकी रकम कहाँबाट ल्याउने उनको परिवार चिन्तामा डुबेको छ। त्यसैले त उनीहरूले देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदी बहिनीहरूसँग सहयोगको याचना गरेका छन्। अब हजुरहरूले चाहिँ अब चाहिँ जति सक्दो पैसा सहयोग गरिदिनुहुन्छ भन्ने आश लागेको छ। हामी चाहिँ बचाउँ नोकबहादुर गोसाई भन्ने सरलाई बचाउँ भन्ने अभियानमा छौँ सर। उपचारमा धेरै खर्च लाग्ने भएपछि उनको परिवार अहिले पीडामाथि पीडामा रहेको आफन्तहरूले दुखेसो गरेका छन्। धेरै समस्या अहिले चाहिँ धेरै चिन्तात्मक विषय भएको छ। यो बहुत समस्या भइरहेछ। गाउँतिर एउटा छोरा, त्यसमा मध्येमा पनि यत्रो रोग लाग्ने, घरतिर बुवा मम्मीहरूले चाहिँ खाना नखाने समस्या, कोही फ्यान्टो हुने, त्यस्तो समस्या चाहिँ देखा भएर स्वास्नी फ्यान्टो हुने, खाना नखाइदिने, त्यस्तो आर्थिक रूपमा चाहिँ यो सुनिसके पछाडि कसैले बाँध्दैन यस्तो यस्तो समस्या भइरहेछ। गोसाईको परिवारलाई उपचारका लागि आर्थिक अभाव भएपछि स्थानीय तह, सरकार र सङ्घ संस्था कतैबाट आर्थिक सहयोग नपाएको उनीहरूको गुनासो छ। अहिलेसम्म पाएन सर। उतातिर त्यति खास चाहिँ प्रावधान थाहा भएन कि कुन कुन चाहिँ बाटाहरू चाहिँ के गरिसक्यो उता दिने भन्ने हो। त्यो फेरि सरकारी नियम फरक हुँदो रहेछ। केही गराएन। अब चाहिँ त्यस्तो अहिले चाहिँ केही प्रोसेस छैन सर।
कतैबाट सहयोग पाए बाँच्ने आश पालेर गोसाई सिभिल हस्पिटलको आइसियुमा सङ्घर्षपूर्ण दिनहरू कटाइरहेका छन्। उनी मृत्यु र जीवनको दोसाँधमा सङ्घर्ष गरिरहेका छन्। काठमाडौँको सिभिल हस्पिटलले दिने केही सेवाको गुणस्तरको प्रशंसा पनि हुने गरेको छ, तर सरकारी शैलीबाट अस्पताल अस्तव्यस्त छ। छन्मा सबै छन्, तर खोज्दा चिकित्सक मात्रै होइन, प्रशासनतर्फका जिम्मेवार व्यक्तिहरू समेत भेटिन्न। यस्तो समस्या अधिकांश सरकारी निकायहरूमा हुन्छ नै। कतिपय हाकिमहरू त मिटिङमा व्यस्त हुन्छन्, काम गर्ने पुरा समय मिटिङमा सिद्ध्याउने, सेवाग्राहीलाई भोलि आउनु भन्दै फर्काउने परम्परा जस्तै छ। अझै कतिपय अड्डा त यस्ता पनि छन् जहाँ त्यस्ता कर्मचारीलाई प्रवक्ता बनाइएको हुन्छ जो जवाबदेही हुन नचाहने, जवाब दिनै पर्यो भने पनि चितामै पुगे जस्तो व्यवहार देखाउने गर्छन्। बाँकी विषय जोड्नेछौँ यो ब्रेकपछि। विपन्नतामाथि गम्भीर रोग थपियो भने के गर्ने होला? वास्तवमा समस्यामाथि समस्या थपिएर जीवनभर उठ्नै नसक्ने अवस्थामा धेरै मानिसहरू पुग्छन्। कतिपय रोगहरूको उपचार नेपालमा मात्रै नभएर विश्वभर नै महँगो हुने गर्दछ। अझ नेपालमा त उपचार झनै महँगो छ। 15 पैसामा पाइने जेनेरिक औषधि ब्रान्डको रूपमा बजारमा आउँदा 2 रुपैयाँभन्दा महँगो पर्न जान्छ। स्वास्थ्यमा व्याप्त कालो बजारीको त नेपालमा अहिलेसम्म अनुसन्धान नै भएको छैन। स्वास्थ्यमा कसले कसरी कालो बजारी गरिरहेका छन् भन्ने कुरा आम मानिसहरूले थाहा पनि पाउँदैनन्। अर्का एक बालक छन् जो 1.5 वर्षका मात्रै भए उनी एक दुर्लभ रोगको शिकार भएका छन्। आर्थिक अभावका कारण उनको उपचार हुन सकेको छैन। एक त विपन्नता, त्यसमाथि असाध्य रोगको लाठी। सिन्धुपाल्चोक बलेफी 7 खाँडीचौरका यी बालकको शरीर अहिले विपन्नता र रोगसँग सङ्घर्ष गरिरहेको छ। वास्तवमा सङ्घर्ष चाहिँ बालकका पिता विक्रम र आमा गीताले गरिरहेका छन्। उमेर अनुसार यी बालक अहिले टुकु हिँड्न सक्नुपर्ने हो, तर न हिँड्न सक्छन् न टाउको उठाउन नै। बालक पासाङ तामाङलाई नशा सम्बन्धी एक दुर्लभ रोग लागेको छ, जसका कारण यिनको जीवन सुरु नहुँदै समस्याको अग्लो पहाड अगाडि आएर उभिदिएको छ। जन्मेको 8 महिनासम्म पासाङको अवस्था के हो भन्ने उनका आमा बुबाले थाहा नै पाएनन्। धेरै जसो समय रोएरै बिताउँथे त्यो बेला। उमेर बढ्दै गएपछि उनको शरीरका केही नसा सुक्दै गएको भन्ने चिकित्सकले विक्रम र गीतालाई बताएका छन्। यही कारण पासाङको शरीर लुतो छ। लुतो शरीर न उभिन सक्छ न आफैमा थिग्रिन सक्छ। बालक स्वयंलाई त समस्या के भएको हो भन्ने थाहा हुने कुरा भएन। तर छोराको यो अवस्थाले आमा बुबा नरोएको दिन छैन, सिरानी नभिजेको रात छैन। मेरो नानीको समस्या भन्नुपर्दा चाहिँ सानोबाट रुयो 8 महिनासम्म है। 8 महिनादेखि अब चाहिँ विकास हुने क्रममा चाहिँ जति ठुलो हुँदै गयो त्यति लुलो हुँदै गयो। अब समस्या चाहिँ के हो भन्दाखेरि बच्चाले राम्रोसँग टाउको थाम्न सक्दैन, हात खुट्टाहरू पछाडि लाने, खुट्टाहरू नटेक्ने, त्यो हो समस्या चाहिँ। आमा गीताले पासाङलाई राजधानीका कान्ति बाल अस्पताल, शिक्षण अस्पताल, न्युरो अस्पताल लगायतका अस्पताल पुर्याइसकिन्, तर उनको उपचार हुन सकेको छैन। बालकको स्वास्थ्य परीक्षणपछि चिकित्सकले बालकमा नशा सम्बन्धी समस्या रहेको र उनलाई भारत लगेर उपचार गरेमा निको हुन सक्ने बताएका छन्। उपचार गर्न फर्स्टमा लग्यो कान्तिमा है। कान्तिमा अब राम्रोसँग हेर्नु भएन, यो दिन आउनु भनेर भन्नुभयो। डाक्टर आउनुभएको रहेनछ त्यहाँनिर। अब त्यहाँ डाक्टर पर्खिँदाखेरि मेरो नानीको अब उपचार ढिलो हुने क्रममा हुँदाखेरि मैले टिचिङमा लग्यो। टिचिङ लाने क्रममा चाहिँ त्यहाँनिर इजी एमआरआई गर्नुपर्छ भन्नुभएको थियो। अनि पहिला इजी गरेर हेर्ने, त्यसपछि अनि मात्रै एमआरआई गर्ने भनेर भन्नुभयो। अनि इजी गरेर हेर्दाखेरि रिपोर्ट राम्रो आयो। अरू बच्चाको अब नराम्रो हुनसक्छ अरे भन्दाखेरि मेरो बच्चाको चाहिँ अब मेरो नानीको चाहिँ इजी गर्दाखेरि नर्मलै देखाउनु भयो। नर्मलै देखाउने क्रममा अब खोइ 1 महिना हुँदा पनि मेरो नानीको अब कुनै पनि यो विकास भएन 1 महिनासम्म पनि। त्यसपछि न्युरोमा लग्यो। न्युरोमा लग्दाखेरि चाहिँ अब नसा सम्बन्धी भनेर भन्नुभयो। नसाको समस्याको कारणले गर्दाखेरि त्यहाँ हुन सक्दैन, इन्डिया नै लानुपर्छ भनेर कुरा गर्नुभयो। स्वदेशमा दाल भात खान सङ्घर्ष गर्नुपर्ने परिवारले छोरा विदेशमा लगेर उपचार गराउन सक्दैन। तर बाबु आमाको मन नहो, छोरालाई भारत लगेर उपचार गर्दा बिसेको हुन सक्छ कि भन्ने मनमा आशा छ। तर आर्थिक विपन्नताले यस्तो आशामा चिसो पानी खन्याइदिइरहन्छ।
अब बच्चा सानै छ, अब बच्चा राम्रो भयो काम गर्न जाने, यताउति अब खर्चहरू कमाउने। अब अहिले बच्चाको अवस्था यस्तो छ, अब बच्चा यस्तो छ, अब मैले कहाँ गएर कमाउने के, अब यस्तै हो समस्या चाहिँ। बाबु विक्रम ज्यामी हुन्। आमा गीतालाई बालकको रेखदेख गर्नबाट फुर्सद छैन। कडा रोग लाग्यो भने ठिकठाकै परिवार त महँगो उपचार खर्चका कारण सडकमा आइपुग्छ भने विपन्नताको पीडा वर्णन गरिरहनै परेन। अब त्यस्तै अब त्यो कलरहरू लाउने त्यस्तै हो, सानोतिनो त्यस्तै कामहरू मात्रै गर्नुहुन्छ, जागिर पनि छैन खासै, त्यस्तै हो ज्यामी कामहरू। आर्थिक विपन्नताले पासाङका बाबु विक्रमले सानैमा पढाइ छाडेका थिए। ज्यामी काम गरेर जेनतेन परिवार पालिरहेका थिए। यही बीचमा छोराको जन्म भयो। सन्तान प्राप्तिको सुख दुःखमा परिणत हुन कति पनि समय लागेन। पासाङलाई चिकित्सकले भारत उपचार गर्न लैजानुपर्ने बताएपछि बालकका आमा बुबाको होस निन्द्रा हराएको छ। कोरोना महामारीको यो कठिन अवस्थामा हातबुक जोर्न धौधौ परिरहेको अवस्थामा आफ्नो सन्तानको उपचारका लागि लाग्ने खर्च कहाँबाट जुटाउने भन्ने चिन्ता उनीहरूलाई परेको छ। इन्डिया लानुपर्छ भनेर कुरा गर्नुभएको छ डाक्टरले। अब इन्डिया लाने त मसँग खर्च नै छैन। अब अरूबाट केही सहयोग आयो भने चाहिँ अब लाने सोच छ। बालकको उपचारमा खर्च अभाव भएपछि उनका आमा बुबाले सहयोगी मनहरूलाई आर्थिक सहयोगको अपिल गरे। देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरे। आफ्नो बच्चाको उपचार हुने आशा उनीहरूमा पलाएको छ। आर्थिक अवस्था धेरै कमजोर छ। अब घरमा पनि राम्रो छैन। अब श्रीमानको पनि जागिर छैन। श्रीमान पनि अब यस्तो यताउति काम खोजेर त्यस्तै ज्यामी कामहरू गर्ने त्यस्तै हो। अब केही सहयोग आयो भने मेरो बच्चाले राम्रो हुन्छ कि भन्ने आश गरेको छु। त्यही सहयोग गरिदिनु होला भन्न चाहन्छु सबै दर्शकहरूलाई। आर्थिक अभावले गर्दा न्युरो अस्पतालले समेत सहयोगका लागि सिफारिस बनाइदिएको छ। तर सामान्य लेखपढ गर्न मात्रै सक्ने उनीहरूलाई त्यो सिफारिस लिएर कहाँ जाने कुनै अत्तो पत्तो छैन। त्यस्ता गरिब दिन दुखीको उपचार राज्यले गरिदिनु पर्ने हो, तर यस्तो प्रबन्ध देशमा छैन। पासाङको परिवारले पनि राज्यले सहयोग गर्छ कि भन्ने विश्वास नभएर देश विदेशमा रहेका नेपालीहरूमा सहयोगको याचना गरेका छन्। देश विदेशमा रहेका नेपालीहरूले सहयोग गरेर धेरैको उद्धार र उपचार भएको देखेका पासाङको परिवारले आफ्नो छोराको उपचारमा पनि सहयोग गर्ने अपेक्षा गरेका छन्। पक्कै पनि धर्म कमाउन मन्दिर होइन, यस्तै समस्या परेकाहरूलाई सानो सहयोग गरेमा ठुलो पुण्य मिल्न सक्छ। पाल्साङ जस्ता धेरै बालबालिका छन् देशमा। विभिन्न खाली रोग लागेका मानिसहरूलाई उपचारको खाँचो हुन्छ। कतिपय त उपचारमा लाग्ने खर्च सुनेरै अस्पताल पुग्दैनन्। अझ निजी अस्पतालहरूको फेला पर्नेहरू त घरबारी यतै बुझाएर मात्रै अस्पतालबाट मुक्त हुन पाउँछन्। उपचार खर्च नतिरेको भनेर बिरामीलाई बन्धक बनाउने धेरै अस्पताल यो देशमा छन्। यो ब्रेकपछि आउनेछौँ दर्शकवृन्द। शिक्षा सर्वसुलभ होस्, बिरामी पर्दा उपचारका लागि समस्या नहोस्, यी दुई कुरा निश्चित हुने हो भने मान्छेले भ्रष्टाचार गरेर धन सम्पत्ति थुपार्नु पर्ने खासै चेष्टा पनि गर्दैन थिए। शिक्षा र स्वास्थ्यको सुरक्षा गरिनु सामाजिक सुरक्षाको खास उद्देश्य हुनुपर्छ। तर हाम्रो देशमा वृद्ध भत्ता बाँड्नु नै सामाजिक सुरक्षा हो भन्ने बुझियो। स्वास्थ्य र शिक्षामा व्यापारीकरण चर्को छ। यो व्यापारीकरणको मारमा जनता परिसकेका छन्। नीति बदलेर जनताको जीवनस्तर उकास्नु पर्ने बोकेका नेता वा पदाधिकारीहरूलाई भने यसतर्फ सोच्ने फुर्सद नै नभए झैँ लाग्छ। कतिपय उच्च तहका व्यक्तिका छोराछोरी विदेशमा अध्ययन गर्छन्। बिरामी हुँदा स्वयं उनीहरू सरकारी खर्चमा विदेशी अस्पताल धाउने गर्दछन्। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो भन्ने गरिन्छ। कतिपय रोग त यस्ता हुन्छन् जो व्यक्तिले चाहँदैमा लाग्नबाट रोक्न सम्भव हुँदैन। रोग लागेपछि नेपालमा दुई वर्गका मानिसलाई उपचार गर्न खासै गाह्रो हुँदैन। पहिलो त धनाढ्यका लागि खासै समस्या हुन्न, उनीहरू स्वदेशमा नभए विदेश नै पुगेर भए पनि उपचार गराउन सक्छन्। दोस्रोमा धनाढ्य नभए पनि सरकारी ढुकुटी सञ्चालन गर्नेहरू वा उनीहरूसँग निकट भएकाहरू। राज्य सञ्चालन गर्ने वा सञ्चालन गर्नेसँग नजिक भएका वा पहुँच पुर्याउन सक्नेहरूले उपचार खर्च सरकारी तहबाटै पाउँछन्। जस्तो कि नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला आर्थिक रूपले विपन्न नभए पनि उनलाई सरकारले क्यान्सर उपचारका लागि अमेरिका जान 50 लाख रुपैयाँ उपलब्ध गराएको थियो। स्वदेशमा उपचार सम्भव नभएको अवस्थामा मात्रै उपचारका लागि विदेश पठाउन सक्ने सरकारी व्यवस्था छ। तर नेत्री कोइरालाले भने सरकारी व्यवस्था एउटा हुँदाहुँदै नेपालमा उपचार हुने रोगका लागि सरकारी खर्चमा विदेश जाने सुविधा पाएकी थिइन्। अब ठुला बडाहरू विदेश जान्छन्,
राज्यको करबाट उनीहरूले विदेश गएर औषधि गर्ने अनि सर्वसाधारण जनता यसरी मर्ने त अरूसित सहयोग उठाएर कति यहाँ अरूसित सहयोग उठाएर गरिरहनु भएको छ। त्यसकारण यस्तो कुरामा अलिकति ठुलो किसिमको रोग लागेकोमा राज्यले हेर्नुपर्ने जस्तो लाग्छ मलाई। नेत्री कोइरालाको हकमा मात्रै होइन, पहुँच पुर्याउन सक्नेहरूलाई सरकारले यस्तो उपचार खर्च विगतदेखि वर्तमानसम्म वितरण गर्दै आएको छ। माथिल्लो तहसम्म पहुँच पुर्याउन नसक्नेहरूको निवेदनमा भने सरकारले खासै सुनुवाई गर्दैन। अहिले पनि स्वास्थ्य मन्त्रालयमा आर्थिक अभाव भएर उपचार गर्न नसकेको भन्दै सयौं निवेदन अलपत्र छन्। यसरी पर्ने निवेदनहरूमध्ये कतिपय त साँच्चीकै गरिब पनि हुन सक्छन्, कतिपयको उपचार खर्च नपाएरै मृत्यु पनि भइसकेको हुन सक्छ। तर सबैले लाखौं रुपैयाँको उपचार खर्च पाउँदैनन्। यहाँ 3-4 जना अहिले हुनुहुन्छ, उहाँहरूको एउटा सुईको 24,000 पर्ने, दिनमा 13वटा सुई लगाउनु पर्ने, 3 लाख 4 लाख कम्तीमा दिनदिनै खर्च भइरहेछ। अब सामान्य जनतासँग 3-4 लाख कसरी हुन्छ दिनको? त्यो एउटा राज्यले सहुलियत दिएर त्यसमा उपचार गर्नुपर्ने हो। स्वास्थ्यलाई संविधानले मौलिक हक नै मानेको छ, तर व्यवहारमा यो हक लागू भएको छैन। विपन्नहरूको बाहुल्यता भएको मुलुकमा सबैका लागि सरकारले निशुल्क उपचार गर्न नसक्ने अवस्था पनि हुन सक्ला। अधिकांश विकसित मुलुकहरूमा उपचार खर्चको भारले कसैको पनि आर्थिक अवस्था धराशायी नहोस् भनेर स्वास्थ्य बीमाका कार्यक्रमहरू अनिवार्य सञ्चालनमा ल्याइएको हुन्छ। नेपालमा पनि त्यस्तै बाध्यकारी वा अनिवार्य बीमा कार्यक्रम सञ्चालन गर्न सक्ने हो भने केही हदसम्म स्वास्थ्य खर्चको प्रत्याभूत हुन सक्छ। कतिपय कुराहरू अब भाषणमा मात्रै भइरहेछ। जस्तै कोभिडकै अब उदाहरण दिउँ न। कोभिडको लागि अब बिमा भनेर सुई मान्छेले बिमा गरे, अहिले अब बिमा नपाउने, अब बिमा पायो भने पनि 25,000 पाउने। अनि कतिले के अरे कोभिड भयो भने अब बिमा गरेको छ, बिमा पाएको छैन होइन। त्यो पनि के को लागि गर्छ त मान्छेले बिमा? एउटा पोलिसी त हुनु पर्यो नि त। बिमा गर भनेर बिमा गराउने अनि बिमाको भुक्तानी नपाउने भएपछि त्यसको पनि कुनै अर्थ रहेन होइन। त्यसकारण स्वास्थ्य शिक्षा जस्तो कुरामा र यो आधारभूत कुराहरू हो, अब यसमा राज्यले हेर्नुपर्ने अब यस्तै छ। सरकारले न समस्यामा परेका नागरिकलाई सहायता गर्न सक्छ, न बिमाको कार्यक्रम लागू गर्न। तर स्वास्थ्यलाई मौलिक हक भनेर संविधानमै लेखिएको छ। संविधान लेख्नेहरू नै अहिले सरकारमा पनि छन्। आफै संविधान लेख्ने, आफै सरकार चलाउने अनि आफै संविधानमा सुरक्षित गरिएको नागरिकको हकको ग्यारेन्टी गर्न सक्दैनौ भन्नु लाचारी सिवाय केही हुन सक्दैन। नेपालमा भइरहेको छ चाहिँ यस्तै। दुनिया बदल्नु छ भने पहिलो सुरुवात आफैबाट गर्नुपर्छ। यस्तो सुरुवात सबैभन्दा पहिले राष्ट्रपति, प्रधानमन्त्री आफैले गर्दा राम्रो। देशभित्र राम्रो अस्पताल कहिल्यै नबनाउने अनि आफैलाई रोग लागेपछि बैंकक, सिङ्गापुर, अमेरिका, जापान, अरू थुप्रै देश धाउने चलन बन्द हुनुपर्छ। उपचार नेपालमै, अझ सरकारी स्तरमै र शिक्षा पनि नेपालमै र सरकारीमै लिने प्रण देशका उच्च पदस्थहरूले गरिदिए कति राम्रो हुने थियो। दर्शकवृन्द, आजलाई समय चक्र सकियो। यो कार्यक्रम सहित यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार।